गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ। हामी अर्थात् आज म मात्रै छु। यो साता हामीले फ्राइडे कुरा पनि गरेका थियौँ। यो साताभरिको होस्ट शेषराज भट्टराई हामीसँग हुनुहुने छैन। उहाँ वैदेशिक भ्रमणमा गएको कारणले गर्दाखेरि हामीसँग यो साताभरि उपस्थित हुनुहुने छैन। अर्को साता भने हामीसँग जोडिनुहुने नै छ भनेर भन्दै द मर्निङ सोको यो बिहानीको बसाइमा हामी आज सुरुवात गरौँ विभिन्न विषयवस्तुबाट। र विषयवस्तुको कुरा गर्दाखेरि सर्वप्रथम डेटकै कुरा आउँछ र डेटको कुरा गर्दाखेरि 2079 साल पुस 18 गते आज रहेको छ भने यसै गरेर 2022 जनवरी 2 आजको चाहिँ डेटको कुरा। र सोमबारको कुरा गर्दाखेरि सोमबारलाई हामीले कुरा गर्दाखेरि जसरी 2023 को यो बिहानी हामी 2022 में अझै पनि अल्झिरहेका छौँ, किनभने 2022 लाई हामीले भर्खरै मात्रै बिदा गरेका छौँ दर्शकवृन्द। यस अर्थमा 2023 मा प्रवेश गरिसकेको हामीले अझै पत्याउन नसकेको हो कि भने जस्तो भएर 2022 नै मैले भनिरहेको छु। तर हामी 2023 को यो द मर्निङ सोको पहिलो दिन अर्थात् सोमबारमा पनि हामी यो वर्षको पहिलो दिन रहेका छौँ। यस अर्थमा पनि विशेष छ द मर्निङ सो। र अब यो 2023 को आगमनसँगै पक्कै पनि नयाँ कन्टेन्टहरू डेभलपहरू भइरहेका छन्, जसमा चाहिँ राजनीतिक परिदृश्यहरू विभिन्न एस्पेक्टबाट विश्लेषण गर्न सकिन्छ। त्यसै गरेर अन्य दृष्टिकोणबाट पनि धेरै कुराहरू गर्न सकिन्छ। तर त्योभन्दा अगाडि द मर्निङ सोमा आज विभिन्न विषयवस्तुहरू समावेश भएका छन्। र सुरुवात गरौँ मौसमबाट नै, किनभने चिसोको मौसम छ। मलाई पनि सन्चो त्यति धेरै देखिरहेको छैन पनि। यसर्थ सबैजनालाई यो चिसोले प्रभावित बनाइरहेको छ। यसर्थमा चिसोबाट प्रभावित अझ बढी भन्नुपर्दाखेरि यो 2-3 दिनको समय चाहिँ अझ बढी चिसो हुने जानकारी मौसमविदहरूले दिएका छन्। यस अर्थमा आगामी 3 दिन देशभर अत्यधिक चिसो बढ्ने भएकाले बिहानको समयमा बाहिरी चहल पहल कम गर्न मौसमविदले सुझाव दिएका छन्। देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन उनीहरूले सल्लाह दिएका हुन्। जलवायु तथा विपद विज्ञहरूले चाहिँ पश्चिमी वायुका कारण चिसो बढिरहेको जानकारी दिँदै मौसम प्रतिकूल रहने भएकाले आवश्यक सावधानी अपनाउन आग्रह पनि गरिरहेका छन्। र यसै गरेर विशेष गरी वृद्ध दीर्घरोगी मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर ननिस्किनु राम्रो हुने पनि जानकारी गराएका छन्। यसै गरेर पश्चिम तराईका केही जिल्लामा चिसोले बिरामी बढेको र आगामी दिनमा काठमाडौँ सहित पहाडी भेगमा पनि यसको प्रभाव अलिक बढी देखिने कारणले गर्दाखेरि अलिकति सावधान अपनाउन हुन मौसमविदहरूले सुझाएका छन्। यसरी बिहानको समयमा बाहिर हिँडडुल नगर्न, घरभित्रै व्यायाम गर्न, न्यानो लुगा लगाउन र मास्कको प्रयोग गर्न पनि विज्ञहरूको सुझाव छ। र यसै गरेर झ्याल ढोका खोलेर मात्र हिटरको उपयोग गर्न पनि उनीहरूले सुझाएका छन्। वर्षेनी झ्याल ढोका बन्द गर्ने न्यानो हुनुपर्ने कारणले गर्दाखेरि कतिपय अवस्थामा यी विद्युतीय उपकरणहरू यतिकै बालिराख्दाखेरि गुम्सिएर सास अक्सिजनको अभावमा चाहिँ मृत्युवरण पनि हुने गरेको वर्षेनी दुःखद समाचारहरू आइरहेका हुन्छन्। यस अर्थमा दर्शकवृन्द चिसोको मौसममा न्यानो हौँ तर सावधानीपूर्वक भन्ने जानकारी सँगै अब भने द मर्निङ सोको बिहानको यो बसाइमा अर्थात् सोमबारको यो बिहानीको बसाइमा आज हामी कुराकानी गर्छौँ थोरै पोलिटिकल डेभलपमेन्टको। र पोलिटिकल डेभलपमेन्टको कुरा गर्दाखेरि यहाँ साझा कार्यक्रमका कुराहरू आउँछन्। जसरी हरेक नेतृत्व बदलिँदै गर्दाखेरि, सरकार चेन्ज हुँदै गर्दाखेरि प्रधानमन्त्रीलाई जसरी चाहिँ साझा कार्यक्रमहरू बनाउने खालका समस्याहरू या त्यसै गरेर चाहिँ विश्वासका मतका कुराहरू धेरै कुराहरू हुने गर्दछन्। एउटा सरकार गठन गर्नका लागि यी कुराहरूमा अलिकति समस्याहरू भइरहेको, कुराहरू मिल्न नसकेको, आन्तरिक छलफलमा जुटिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। र यसै गरेर संविधान अनुसार नै कुनै एक दलले बहुमतको सरकार बनाउने सम्भावना हामीले शून्य जस्तो देखिन्छ। र हरेक गठबन्धन सरकार बनेपछि सत्ताका सूत्रधार दलका शीर्ष नेतासँग सरकारको साझा कार्यक्रम बनाउने हुटहुटी नै पलाउने गर्दछ। र अब यता शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकार बनाउने मुख्य भूमिका निर्वाह गरेका पुष्पकमल दाहालमा साझा कार्यक्रम बनाउने एउटा जुन छटपटी रहेको थियो, त्यो छटपटी त्यही रोग
अध्यक्ष केपी शर्मा ओलीमा पनि देखिरहेको छ। अब 2078 असार 29 मा फर्केर हेर्दाखेरि देउबा प्रधानमन्त्री बनेपछि सबैभन्दा पहिला साझा न्यूनतम कार्यक्रम बनाइहाल्न तत्कालीन 5 दलीय गठबन्धनले जोड गर्यो र अहिले प्रधानमन्त्री बनेपछि पुष्पकमल दाहालले पनि त्यही निरन्तरता चाहिँ चाहिरहेको हामी देख्न सक्छौं। यसरी आफू सत्ताको भर्याङ चढेपछि जुन पहिला गरिएका प्रतिबद्धता समीक्षा गर्ने फुर्सद न नेतृत्व हो, अर्थात् न प्रचण्डलाई छ, न चाहिँ अनिच्छापूर्वक सत्ताबाट बाहिरिएको कांग्रेसलाई नै त्यो हामी इच्छा शक्ति नै देख्छौं। यस अर्थमा सत्ताको सूत्रधार जुन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली न्यूनतम साझा कार्यक्रममा कता न कता हावी हुने निश्चित रहेको पनि विश्लेषण गरिएको छ र प्रचण्ड प्रधानमन्त्री बनेको 4 दिनमै साझा कार्यक्रम ल्याउने तय पनि भएको छ र यसरी हेर्ने हो भने जुन केन्द्रमा मात्र नभई प्रदेशमा पनि गठबन्धन दलहरूबीच शक्ति बाँडफाँड गर्ने न्यूनतम साझा कार्यक्रमहरू बनाइदैछ। प्रधानमन्त्री दाहालले पहिला न्यूनतम कार्यक्रम, त्यसपछि विश्वासको मत र अन्तिममा मात्रै मन्त्री परिषद विस्तारको योजना बनाएको चाहिँ बुझिन आएको छ। यसरी राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संसदका दुवै सदनको अधिवेशन आह्वान जुन गर्नुभएको छ, अब दाहाल चाहिँ सुरुमै संसदबाट विश्वासको मत लिने रणनीतिमा पनि देखिएको यो अवस्थालाई दृष्टिगत गर्न सकिन्छ। यसरी विभिन्न पार्टीहरूले वचन दिएका छन् यो सरकारको साझा गठबन्धनमा र तर जुन वचन छ त्यो सौदाबाजीमा पनि केन्द्रित छ भनेर हामी भन्न सक्छौं। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धताको शर्त खोजेको छ। त्यसै गरी उसले मन्त्री परिषद बैठकमा निर्णय पनि अख्तियारले निगरानी गर्न पाउनुपर्ने मागहरू राख्दै आएको छ। यसै गरेर पुस 27 गते पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने रापरपाको माग प्रचण्ड नेतृत्वले गरेको गणतान्त्रिक सरकारका लागि नैतिकगत रूपमा एकदमै महँगो पर्ने पनि देख्न सक्छौं। त्यसै गरेर अब राजावादी एजेन्डा बोक्ने रापरपालाई सत्ता गठबन्धनमा सहभागी गराएपछि उसका केही एजेन्डा पूरा गर्नुपर्ने बाध्यता पनि सरकारमाथि छ। यसै गरेर अब 7 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने पनि रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुशासन र मन्त्री छान्दा विज्ञताका आधारमा मात्रै छान्नुपर्ने खालका मुद्दाहरू उठाएको छ। यसरी हेर्दाखेरि प्रचण्ड सरकारलाई गठबन्धनको दबाब थेग्ने एउटा अस्त्र बन्नेछ न्यूनतम साझा कार्यक्रम। किनभने यसअघिको 5 दलीय गठबन्धन हुँदा नै प्रधानमन्त्रीको योजना अनुसार भन्दा गठबन्धनको दलको इच्छा अनुसार सरकारको गतिविधि गर्नुपर्ने जुन बाध्यता थियो, यसले वेस्टमिनिस्टर सिस्टममा चलेको सर्वाधिकार सम्पन्न प्रधानमन्त्रीको अधिकारमा बन्देज लगाउन सक्छ र यसरी हेर्ने हो भने अहिलेको सरकारको फरक के मात्रै छ भनेर भन्न सक्छौं भने त्यति बेला गठबन्धनमा ठूला दल कांग्रेस थियो भने अहिले चाहिँ एमाले देउवालाई 5 दलको समर्थन थियो भने प्रचण्डलाई 7 दलको समर्थन यति बेला देख्न सक्छौं। यसरी न्यूनतम कार्यक्रम ल्याउनुको अर्को कारण प्रचण्ड सरकारलाई समर्थन गर्ने दल र सांसदको संख्या बढाउनु पनि हो दर्शकवृन्द। यस अर्थमा प्रचण्डलाई माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीका 166 तथा 3 स्वतन्त्र समेत गरी 169 सांसदको समर्थन छ। यसरी अहिले आउन लागेको साझा कार्यक्रमको गन्तव्यको कुरा गर्ने हो भने पनि गठबन्धन दलभित्रका असन्तुष्टिलाई समेट्न हतियारका रूपमा मात्रै दलहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने गरेका छन् भनेर विभिन्न दृष्टिकोणबाट हामी छलफल पनि गर्न सक्छौं र अवस्था भनेको यही हुटहुटीमा हामी नेतृत्व वर्गलाई, यसै गरेर चाहिँ पार्टी सबै पार्टीका नेतृत्वहरूको साझा समस्या, साझा कार्यक्रम ल्याउने नै हामीले देखिरहेका छौं। अब साझा कार्यक्रमको कुरा नेशनल रूपमा अलिकति गर्दै गर्दाखेरि थोरै मधेस केन्द्रित राजनीतिलाई हेर्ने हो भने पनि अब मधेस केन्द्रित राजनीतिको कुरामा यहाँ फेरि कता न कता तालमेल नमिलेको अवस्थाहरू पनि हामीले देख्न सक्छौं। अब त्यहाँ जबकि सत्ता गठबन्धनको सरकार बनाउन मधेस प्रदेश केन्द्रमा त्यति सजिलो छैन भन्ने खालका कुराहरू, नेतृत्वको इगो टकराव अर्थात् चाहिँ एक आपसलाई एक्सेप्टेन्स
नगर्ने खालको प्रवृत्तिले पनि हो भन्ने कुराहरू यहाँ उठिरहेको छ। किनभने भने प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच मधेसमा जसपा र जनमतलाई आलो पालोको नेतृत्व दिने गरी प्रदेश सरकार गठनमा सहयोग गर्ने जुन सैद्धान्तिक सहमति छ, तर जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत बीच जुन तहको प्रतिस्रोतपूर्ण सम्बन्ध छ त्यसले मधेसमा गठबन्धनको अर्थात् सत्ता गठबन्धनको सरकार बनाउन जटिलता ल्याउन सक्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, मधेसको नेतृत्व पहिला कसले गर्ने, एकले अर्काको नेतृत्व स्वीकार नगर्ने अवस्थाले गठबन्धनकै अङ्कगणित प्रभावित हुने पनि खतरा कता न कता देखिरहेको छ। फेरि कुल 107 सिट रहेको मध्य प्रदेशमा बहुमतका लागि 54 सांसद आवश्यक पर्छ। सबैभन्दा धेरै 23 सिट रहेको एमाले प्रदेशमा सबैभन्दा ठूलो दल हो, तर गठबन्धन भित्रका जनमत र जसपा दुवै दल सरकार निर्माणमा निर्णायक यति बेला देखिरहेका छन्। यस अर्थमा जसपाको 16 र जनमतको 13 सिट छ। यसबाहेक माओवादीको 9, राप्रपाको 1 र नागरिक उन्मुक्तिको 1 सांसद रहेका छन्। सबैको जोड्दा सत्ता गठबन्धनको कुल संख्या 63 पुग्छ। अब जसपा र जनमत एउटा मात्र पनि बाहिर भएमा मधेसमा सत्ता गठबन्धनको सरकारका लागि बहुमत जुटाउनै कठिन हुने देखिन्छ। यस अर्थमा सरकार गठबन्धनको प्रसङ्ग र यसै गरेर सत्ता साझेदारीमा कतिपय अवस्थामा अझै पनि कुराहरू मिल्न नसक्दाखेरि समस्याहरू फेरि पनि जिउका तिउँ हुने हुन् कि अस्थिर राजनीति फेरि पनि चल्ने हो कि भन्ने खालका धेरै जनताबाट त्यो खालका गुनासाहरू पनि आइरहेका छन्। यद्यपि सरकार गठबन्धनमा राम्रोसँग अगाडि बढ्छ भन्ने आशा हामी गर्न सक्छौँ, त्यो भने समयले पक्कै पनि देखाउने नै छ। र धेरै यी राजनीतिक माहौल परिदृश्य अवस्थासँगै अर्को एकीकृत समाजवादी पार्टी पनि यति बेला एउटा चाहिँ सरकारमा जाने नजाने या के पार्टीमा रहने नरहने अथवा गठबन्धनमा सामेल हुने नहुने यी लगायतका धेरै कुराकानीहरू पनि छन्, जुनमा चाहिँ आज हामीले गेस्टसँग पनि कुराकानी गर्नेछौँ। र गेस्टमा आज हामीले एकीकृत समाजवादीका वरिष्ठ नेता सोमप्रसाद पाण्डेलाई निम्ति आएका पनि छौँ। उहाँसँग हामी धेरै कुराकानी पनि गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो नियमित कार्यक्रमको प्रसङ्गमा नै आउनुपर्ने हुन्छ र त्यो रहेको छ गुड न्युज। Good News is brought to you by NAPS, National Academy of Professional Studies. गुड न्युजको कुरा गर्दाखेरि हामी बीचमा भएका ती त्यस्ता खालका कुनै पनि सकारात्मक न्युजहरूलाई हामीले गुड न्युजमा समावेश गर्दै गरेका छौँ र गर्दै आएका पनि छौँ। यसर्थमा अलिकति भए पनि देशमा जुन केही समय अगाडिसम्म अर्थात् पौने 1 शताब्दीसम्मको कुरा गर्ने हो भने नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल रहेकोमा अहिले भने हामी भैरवालाई हेर्न सक्छौँ र पछिल्लो पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थललाई हामी देख्न सक्छौँ, जुन हिजो मात्रै औपचारिक रूपमा अगाडि बढेको छ। यस विषयमा आज हामीले गुड न्युजमा कुराकानी गर्छौँ। अब मुलुकमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ र पर्यटकीय नगरी पोखरामा आयोजित विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालले विमानस्थलको औपचारिक शुभारम्भ गर्दै अब छिट्टै अर्को ठाउँमा पनि अर्थात् निजगढमा पनि विमानस्थलको निर्माण सुरु गर्ने घोषणा हिजो गर्नुभएको छ। यसै गरेर अब हामीले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको प्रसङ्गमा हिजो देख्न सक्छौँ। उद्घाटन सत्रमा हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरिएको थियो, जुन आफैमा एकदमै रोचक दृश्यहरू देखिरहेको थियो, जहाँ चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले आकाशतर्फ हेरेको दृश्य पनि निकै चर्चाको विषय बनेको थियो। यसै गरेर समारोहमा पोखरावासीको उत्साहजनक उपस्थिति पनि रहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, 5 दशक अघि अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरिएको पोखरामा चीन सरकारको ऋण सहयोगमा विमानस्थल निर्माण सम्पन्न भएको हो र यस विमानस्थलबाट आगामी फेब्रुअरी 23 देखि नियमित उडान गराइनेछ। थाई स्माइल, जजिरा फ्लाई, दुबई, हिमालयन एयरलाइन्स लगायतका अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले नवनिर्मित विमानस्थलबाट उडानका लागि चासो देखाएको नागरिक उड्डयन प्राधिकरणले समेत जनाएको छ र विमानस्थल उद्घाटनका दिन पोखरा महानगरमा सार्वजनिक बिदा समेत दिएको थियो। यद्यपि कतिपय टेक्निकल
प्रब्लमको कारणले गर्दाखेरि पोखरावासीले पहिलो औपचारिक उद्घाटन अर्थात् पहिलो उडान चाहिँ अन्तर्राष्ट्रिय हुनुपर्ने माग गरेका थिए, तर त्यो फुलफिल हुन सकेन र चाहिँ कतिपय अवस्थामा इन्टरनेसनल नभए पनि नेसनल नै उडान भरेर अन्तर्राष्ट्रिय पोखरा विमानस्थलको हिजोदेखि औपचारिक रूपमा शुभारम्भ भएको प्रसङ्गलाई हामीले गुड न्युजमा समावेश गर्यौं दर्शकवृन्द। र अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट अर्थात् फ्ल्यासब्याकको। Flashback is brought to you by Japanese Language Capability Test GLCT Nepal. फ्ल्यासब्याकमा आज हामीले प्रसङ्गलाई जोडेका छौँ JN2 अर्थात् जनवरी 2 जुन चाहिँ विशेष गरेर भारतसँग रिलेटेड रहेको छ। भारतको प्रसङ्गको कुरा गर्दाखेरि भारतमा प्रदान गरिने जुन एकदमै उच्च सम्मानको एउटा आलङ्कारिक सम्मान जुनलाई मानिन्छ अर्थात् भारत रत्न र पद्म विभूषण जुन यो सम्मान गरिन्छ, यो सम्मानको सुरुवात चाहिँ अर्थात् स्थापनाको दिन आजकै दिन हो अर्थात् जनवरी 2 मा यो सम्मान सुरु गरिएको थियो। अब भारत रत्नको कुरा गर्ने हो भने आजकै दिन अर्थात् जनवरी 2 वर्ष चाहिँ सन् 1954 मा यसको स्थापना भएको हो र पहिलो भारत रत्न 3 जना व्यक्तिहरूलाई प्रदान गरिएको थियो, जसमा डाक्टर सीवी रमन प्रसिद्ध भारतीय वैज्ञानिक थिए, त्यसै गरेर सी राजगोपालाचारी, त्यसै गरेर डाक्टर एस राधाकृष्णन जुन चाहिँ भारतको दोस्रो राष्ट्रपति, यिनीहरूलाई चाहिँ यो भारत रत्नले सर्वप्रथम सबैभन्दा अगाडि सम्मान गरिएको थियो। यो भारतको सर्वोच्च सिभिलियन अवार्ड पनि हो। कला, साहित्य, विज्ञान, खेलकुद इत्यादिको उन्नतिका लागि असाधारण सेवा गरेकाहरूलाई चाहिँ यो सम्मान दिने गरिन्छ दर्शकवृन्द। र यो सम्मान भारतमा 26 जनवरीमा दिने पनि प्रचलन रहेको छ र सबैभन्दा पहिले यो सम्मान पाउने व्यक्तिहरूको हामीले कुराकानी गरिसकेका थियौँ, जुन चाहिँ 1977 मा यो 1977 देखि 1979 सम्म बन्द रहेको भारत रत्न फेरि 1980 बाट सुरुवात भएको थियो र 1980 मा सुरुवात हुँदाखेरि दोस्रो पटक सुरु हुँदा यो सम्मान पाउने पहिलो व्यक्ति भनेको चाहिँ मदर टेरेसा जुन समाजसेवी पनि थिइन्, उनलाई प्रदान गरिएको थियो। र यसरी भारत रत्नको कुरा गर्ने हो भने यो वर्षमा दिनुपर्ने अनिवार्यता छैन। भारत रत्न भारतीय नागरिकलाई नै दिनुपर्छ भन्ने कुनै लिखित खालको प्रावधान पनि छैन। भारत रत्नको सिफारिस चाहिँ प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई गर्ने गरिन्छ। एक विशेष वर्षमा अधिकतम 3 भारत रत्नहरू प्रदान गर्ने गरिन्छ र हालसम्म हेर्ने हो भने 48 जनाले भारत रत्न प्राप्त गरिसकेका छन्। यसै गरेर भारत रत्न प्राप्त गर्दा हुने फाइदाको यहाँ कुरा गर्ने हो भने यसमा कुनै मोनिटरी ग्रान्ट चाहिँ हुँदैन, तर चाहिँ विभिन्न फेसिलिटिजहरू चाहिँ पाउने गर्दछन्। फेसिलिटिजको कुरा गर्दाखेरि स्टेट गेस्टको रूपमा ट्रिट हुने गर्दछ इन्टरनल भ्रमण गर्दा अर्थात् इन्डियाको भ्रमण गर्दाखेरि। त्यसै गरेर कूटनीतिक पासपोर्ट हुने गर्दछ। त्यसै गरेर एयर इन्डियाले जीवनभरि निशुल्क एक्जिक्युटिभ क्लास ट्राभलको उडान भर्ने अनुमति पनि दिने गर्दछ। र यसै गरेर अब भारत रत्न विजेतालाई प्राथमिकताको तालिका अर्थात् चाहिँ 7A मा राखिएको हुन्छ र 7A भनेको के हो त भनेर भन्दाखेरि भारतको गृह मन्त्रालयद्वारा प्रकाशित गरिएको तालिका हो, जसमा चाहिँ औपचारिक अवसरहरूमा प्रोटोकल मिलाएर जुन बोलाइन्छ वा राखिन्छ र जस अन्तर्गत भारत रत्न पुरस्कार विजेताहरू राज्यका मुख्यमन्त्री र राज्यपाल भन्दा माथि हुने गर्दछन्। यसरी भारतमा 2टा भारत रत्न पद्म विभूषणको सम्मानको जुन सुरुवात 1954 अर्थात् आजकै दिन गरिएको थियो, जनवरी 2 मा गरिएको थियो। र भारत रत्नको कुरा गर्दै गर्दाखेरि अर्को छुटाउन नहुने भनेको पद्म विभूषणको कुरा हो दर्शकवृन्द। र पद्म विभूषणको कुरा गर्दाखेरि यसको स्थापना पनि 1954 मै हामीले भनिसकेका छौँ, जसमा चाहिँ दोस्रो उच्च नागरिक सम्मान हो र यो सम्मान भारतीय राष्ट्रपतिद्वारा प्रदान गरिन्छ। र यसै गरेर पद्म विभूषण पुरस्कारको स्थापनाको 1 वर्ष पछि अर्थात् 1955 मा यसमा केही फेरबदलहरू पनि गरिएको थियो, जसमा चाहिँ पद्म विभूषणलाई 3 क्याटेगोराइज गरियो, जसमा चाहिँ पहिलो पद्म विभूषण, दोस्रो
पद्मभूषण र तेस्रो चाहिँ पद्मश्री भनेर तीनटा चाहिँ जुन विभाजन गरियो यसको आफ्नै खालको सम्मान लिने र दिने परम्पराहरू रहिआएको छ र कुनै क्षेत्रमा विशिष्टीय उल्लेखनीय सेवा गरेपछि यो पद्मविभूषण पाउने गरिन्छ। त्यसै गरेर अब सरकारी कर्मचारीहरूलाई पनि पद्मविभूषण पाउने अधिकार छ जसमा चाहिँ देशमा गौरव बढाउने खालको कार्यहरू गर्नुपर्ने हुन्छ र 2021मा हेर्ने हो भने 7 जनालाई पद्मविभूषण प्रदान गरिएको थियो र यो पुरस्कारको घोषणा हरेक साल गणतन्त्र दिवस अर्थात् 25 जनवरीमा गर्ने पनि गरिन्छ र मार्च अप्रिलमा एक कार्यक्रमको बीच यो सम्मान दिने गरिन्छ र पद्मविभूषण कला, समाजसेवा, लोककार्य, विज्ञान, इन्जिनियरिङ, व्यापार उद्योग, चिकित्सा, साहित्य, शिक्षा, खेलकुद, सिभिल सेवा आदि क्षेत्रमा दिने गरिन्छ। यस अर्थमा हामीले 1954मा स्थापना भएको पद्मविभूषण यसै गरेर चाहिँ भारत रत्न जुन जनवरी 2 आजकै दिन स्थापना भएको थियो यो कुराहरूलाई हामीले फ्ल्यासब्याकमा सम्झ्यौँ दर्शकवृन्द र यो फ्ल्यासब्याकको रेगुलर सेगमेन्ट पछि भने हामी द मर्निङ सोमा फेरि पनि रेगुलर सेगमेन्ट अर्थात् गेस्ट अफ द सोमा नै आउनुपर्ने हुन्छ र गेस्ट अफ द सोको कुरा गर्दाखेरि मैले अघि पनि अलिकति भूमिकामा बताइसकेको छु। हाम्रो गेस्ट आज एकीकृत समाजवादीका वरिष्ठ नेता सोमप्रसाद पाण्डे हुनुहुन्छ। उहाँसँग विविध विषयमा हामी कुराकानी गर्ने नै छौँ तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। Guest of the show is brought to you by Ved International Consultancy. ब्रेकपछि पुनः स्वागत छ दर्शक वृन्द। द मर्निङ सोको यो बिहानीको बसाइमा हामी उपस्थित भइसकेका छौँ अर्थात् गेस्ट अफ द सोमा प्रवेश गरिसकेका छौँ र गेस्ट अफ द सोको कुरा गर्दाखेरि मैले ब्रेकमा जानुभन्दा अगाडि कुरा पनि अलिकति जोडेको थिएँ र कुरा गर्दाखेरि एकीकृत समाजवादीको प्रसङ्ग हामी यहाँ गरिरहेका छौँ र एकीकृत समाजवादीको कुरा गर्ने हो भने शनिबारदेखि राजधानीमा जारी बैठकमा चाहिँ अझै पनि सरकारमा समावेश हुने नहुने या चाहिँ पार्टीमा गठबन्धनमा अगाडि बढ्ने नबढ्ने भन्ने खालका कुराहरू विभिन्न दृष्टिकोणबाट विभाजित भइरहेको हामी देख्न सक्छौँ र विशेष गरेर 3 फरक जुन धारहरू हामीले यहाँ देखिरहेका छौँ त्यहाँ चाहिँ वरिष्ठ नेता अर्थात् सम्मान्य नेता चाहिँ झलनाथ खनाल त्यसै गरेर अन्य अब माधव कुमार नेपालकै कुरा गर्ने हो भने त्यसै गरेर चाहिँ मुकुन्द्र न्यौपाने लगायतका चाहिँ आफ्नो खालका रायहरू प्रस्तुत गर्दाखेरि कसैले चाहिँ पार्टीमा जानुपर्छ अर्थात् गठबन्धनमा जानुपर्छ सरकार नेतृत्वमा जानुपर्छ भन्ने सिचुएसनहरू क्रिएट भइरहेका छन् भने कतिपय अवस्थामा चाहिँ होइन अहिले हतारो गर्नु हुँदैन पर्ख र हेर भन्ने खालका सिचुएसनमा पनि रहनुपर्छ भन्ने खालका कुराहरू अगाडि आइरहेका छन्। यी सबै कुराहरू अगाडि आउँदै गर्दाखेरि अब एकीकृत समाजवादीले चाहिँ ठोस निर्णय के गर्छ त कसरी अगाडि बढ्छ त भन्ने कुराहरू नै यहाँ प्रश्नहरू उठिरहेका छन् र यसै गरेर सरकारलाई समर्थन अब नगरे पनि सरकारले निरन्तरता लिने भएकाले समर्थन गर्नु नै उपयुक्त हुन्छ भन्ने खालका कुराहरू विशेष गरेर जोडसोड रूपमा यो बैठकमा उठिरहेका छन्। आखिर कुरोको मूल चुरो चाहिँ के हो त भित्र बैठकमा के कस्ता खालका कुराहरू उठिरहेका छन् त या एकीकृत समाजवादी पार्टी सरकारमा समावेश हुन्छ हुँदैन या एकीकृत समाजवादी पार्टीको भविष्य के हुन्छ यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्टको रूपमा आइसक्नु भएको छ एकीकृत समाजवादीका वरिष्ठ नेता त्यसै गरेर पूर्व मन्त्री समेत हुनुहुन्थ्यो। उहाँ अलिकति फर्केर हेर्ने हो भने त तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको कुरा पनि गर्ने हो भने यहाँ चाहिँ राजनीतिक जुन चाहिँ विमुख भएका जुन बाहिर रहेका राजनीतिक दलहरू थिए जुन अहिले जनमत पार्टीकै कुरा गर्ने हो भने पनि त्यो सरकारमा आइसकेको छ। त्यही पार्टीलाई चाहिँ मूल स्ट्रिम राजनीतिमा ल्याउनका लागि वार्ता समितिमा संयोजक समेत रहनु भएका अर्थात् सोमप्रसाद पाण्डे आज हामीसँग गेस्टमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब कुरा बैठकबाटै सुरु गरौँ र बैठकको कुरा गर्ने हो भने कुनै बेलामा माधव कुमार नेपालको हात समाएर पार्टी अगाडि बढ्नुपर्छ भनेर जुन एउटा डिसिजन अगाडि एउटा देखिएको थियो त्यो लेभलको जुन एग्रेसिभ होइन
म कुरा गर्दैछु रामकुमारी झाँक्रीको। र यहाँ कुरा गर्दाखेरि हिजो फेरि पार्टी विघटन गरेकोमा चाहिँ आफूलाई ग्लानी छ, मलाई ग्लानी छ, माधव नेपालबाट पार्टी चल्दैन, यस अर्थमा चाहिँ विघटन गरिदिए हुन्छ या मिल्नुपर्छ भन्ने खालको कुरा चाहिँ के हो फेरि? त्यस्तो त अब म व्यक्तिगत रूपमा त म कसैलाई केही भन्दिनँ। हजुर, पार्टीमा छलफल सुरु भएको छ। एउटा परिवर्तित अहिले राजनीतिक परिस्थिति जुन छ, यसले नयाँ ढङ्गले सोच्नु पर्ने, नयाँ ढङ्गले अब हामीले कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता त महसुस भएको छ। हजुर। तर अब व्यक्तिगत रूपमा नजाउँ, अब आफ्नो आफ्नो राय व्यक्त गर्ने कुरा हो। त्यस्तै गरी रामकुमार झाँक्रीले त्यो शब्द त प्रयोग गर्नुभएको छैन है। आत्मग्लानीको कुरा, विघटनको कुरा यी चाहिँ होइन। यी बाहिर आएका अलि बढी चाहिँ अतिरञ्जित गरिएका कुरा पनि हुन्। भित्र त्यो कुनै पनि त्यस्तो छैन। तर राय के छ भन्दाखेरि चाहिँ कसरी अब सेटल गर्ने। अब मेन कुरो चाहिँ अब हाम्रो अहिलेको पार्टीमा भएको छलफलमा मुख्य एजेन्डा भनेको अब अहिले जुन खालको राजनीतिक परिस्थिति छ यसलाई कसरी अगाडि बढाउने र यसलाई कसरी मुलुकको हितमा र नेपाली जनताको हितमा लैजाने भन्ने कुरोमा चाहिँ बढी केन्द्रित छ। हामी समावेश हुँदाखेरि चाहिँ मुलुक र जनताको निम्ति हित हुन्छ, हामी समावेश हुन पनि तयार छौँ। होइन बाहिर बसेर समर्थन गर्दाखेरि पनि त्यस्तो रहन्छ नि, बाहिर बस्न तयार पनि छौँ। यस्ता खालका छलफल चाहिँ चलेका छन् र आफ्नो राय दिने काम चाहिँ भएको छ। आज पनि पोलिट ब्युरो बैठक छ। हिजो चाहिँ स्थायी कमिटी सकिएपछि आज फेरि पोलिट ब्युरो छ। त्यसपछि सम्भवतः पार्टीले केन्द्रीय कमिटीसम्म बैठक पनि बोलाउला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ के हो भने यी सबै कुराहरू भनेको राम्रोको निम्ति, भोलिको आगामी हाम्रो कार्यदिशा कसरी अब अगाडि बढाउने कुरा र मुलुकको हितमा कसरी हामी चाहिँ प्रयोग हुन सक्छौँ भन्ने कुरामा चाहिँ आधारित गरी सबै छलफल भएका छन्। त्यसकारण चाहिँ म व्यक्तिगत कुरा भन्दा पनि समग्र पार्टीको एउटा चाहिँ नीति बनाउने, एउटा चाहिँ सोच बनाउने, एउटा चाहिँ त्यो खालको योजना बनाउने गरी चाहिँ छलफल चलेको छ। पक्कै पनि छलफल अब एउटा धारमा केन्द्रित हुँदाखेरि त त्यही लय समाज छ भन्ने खालका कतिपय अवस्था होलान्। तर अब बैठकमा छलफल चर्चा परिचर्चा चल्नु भनेको त्यो नियमित प्रक्रिया नै हो होइन। समर्थन र विमर्थन दुवै कुरा हुन सक्छ। तर पनि हिजो जुन देखिएको छ या जसरी बाहिर आएको छ यो तीन धारका कुराहरू या चाहिँ आफ्ना ओपिनियनका कुराहरू, यसले चाहिँ कस्तो खालको सन्देश दिइरहेको छ या के छ अवस्था? होइन त्यस्तो अरू एकदम त्यो नकारात्मक खालको नेगेटिभ धार अथवा चाहिँ त्यो खालको होइन। सबैको बिचमा एउटै खालको चाहिँ थोरै त्यो भनाइमा र चाहिँ त्यो भर्सनमा अलिअलि मात्रै फरक होला, तर अधिकांशको एउटै खालको छ। र केन्द्रित केमा छ भन्दाखेरि चाहिँ मुलुक र जनता अनि त्यसपछि नेपालको राजनीतिक स्थिरता, यसैभित्र निहित रहेर छलफल भएको छ। त्यसकारण चाहिँ यी सबै कुराहरू चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ कसरी जानुपर्छ भनेर नै छलफल भएको हो। त्यसकारण चाहिँ अब हामीले चाहिँ अब के सोचिरहेका छौँ भने अब एकाएक परिवर्तन भयो अहिलेको जुन राजनीतिक धार हो। अब यो कति ठिक, कति बेठिक, कति प्राकृतिक, कति अप्राकृतिक आफ्नो ठाउँमा छ। राजनीतिमा यस्तो खालको कुनै पनि कुराहरूलाई हामी एकदम असम्भव देख्न पनि हुँदैन। मैले भन्ने गर्छु राजनीति भनेको चाहिँ असम्भावनाभित्रको पनि सम्भावना भएको चाहिँ विषय हो। त्यसकारण चाहिँ अब हामी अहिले त्यो ढङ्गले अगाडि बढ्न पनि एउटा आवश्यकता आयो। त्यसकारण तर अब हामी के हुनुपर्छ भन्दाखेरि चाहिँ हामी राजनीतिक पार्टीहरू अब हामीले धेरै कुराहरू प्राप्त गरिसकेका छौँ। नेपाली जनतालाई आफ्नो हक अधिकार प्राप्त गर्नको निम्ति अब कुनै लडाइँ लड्नुपर्ने आवश्यकता छैन। संविधानको धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि हामी सबै कुरा नेपाली जनताको हक अधिकारहरू व्यवस्था गरेका छौँ। तर यो व्यवस्था गरेको हक अधिकारलाई प्राप्त गर्नको निम्ति फेरि मुलुक समृद्ध हुनुपर्छ। त्यसकारण चाहिँ मुलुकको समृद्धिमा पहिलो कुरा हामी ध्यान पुर्याउन पर्ने हुन्छ। हामीले ल्याइसक्यौँ 72 आश्विन 3 गते ल्याएको संविधानको कुरा होस् कि हामीले विगतमा चाहिँ 62-63 जनआन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होस् कि यी सबै कुराबाट हामीले मुलुकमा प्राप्त गरेका छौँ। अब एउटै मात्रै बाँकी रहेको काम के भन्दाखेरि चाहिँ यो मुलुकको समृद्धिको बाटोमा लैजाने। हामीले केही काम त गरेका छौँ, कामै नभएको कुनै शून्यमा रहेको पनि होइन, तर यतिले पुग्दैन। अब हामीले मुलुकको समृद्धिको निम्ति अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने, कसरी चाहिँ अब यसलाई चलायमान गर्ने, त्यसको सँगसँगै अब चाहिँ हाम्रो कतिपय अधुरा काम छ त्यसलाई कसरी पुरा गर्ने, हाम्रो आय स्रोत कसरी बढाउने, पर क्यापिटा इन्कम नबटाइकन पर क्यापिटा इन्कम हाम्रो बढेन भनेदेखि हामीले चाहिँ समृद्ध बनाउन सक्दैनौँ। यी सबै कुरामा ध्यान पुर्याउनु जरुरी छ। त्यसमा निहित र हामीले छलफल गर्नुपर्छ। अहिले अब जुन खालको समीकरण बदलियो, अबको चाहिँ दायित्व के हो भनेदेखि सरकारमा जो बसे पनि अबको दायित्व के हो भनेदेखि चाहिँ मुलुकलाई कसरी समृद्ध मुलुक बनाउने, कसरी मुलुक। त्यसकारण चाहिँ त्यसैमा रहेर हाम्रो पार्टीको छलफल पनि त्यो भित्र पनि छ। मैले त्यहाँ थोरै जोड्न खोजेको कुरा के भने त्यो भित्र पनि छ। त्यसकारण चाहिँ अब प्रधानमन्त्रीको निम्ति प्रधानमन्त्री मात्रै बन्ने होइन। अब मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकलाई विकसित मुलुक बनाउनको निम्ति
र हामीले चाहिँ जे लक्ष्य लिएका छौँ हाम्रो संविधानमा समाज बासन पुग्ने लक्ष्य छ। त्यसकारण त्यो लक्ष्य पुरा गर्नको निम्ति पूर्वाधार निर्माण गर्ने कुराहरू पहिलो कुरा हो। त्यो पुरा गर्नको निम्ति हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यही भित्र रहेर हामीले चाहिँ छलफल पनि चलाएका छौँ र राष्ट्रको चाहिँ यो आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल चलाएका छौँ र सँगसँगै अब चाहिँ सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा पनि सबैको राय लिएर अब हाम्रो पार्टी के हो भने अब एक त कम्युनिस्ट पार्टी चाहिँ सामूहिक एउटा चाहिँ निर्णय हुन्छ है, संस्थागत निर्णय हुन्छ भनेको जुन अघि राजनीतिमा चाहिँ कतिपय असम्भव स्टेजमा पनि सम्भवका कुराहरू जुन हुन्छन् भनेर यहाँले भन्नुभयो, यसैलाई इङ्गित गर्दै हुनुहुन्छ? होइन, भन्न खोजे नि अब चाहिँ हामी त्यो अरू कुराबाट छुट पाउँदैनौँ। नेपाली जनताले अब हामीलाई अरू छुट दिँदैनन्। यदि हामी चाहिँ अब मुलुकको समृद्धिमा नेपाली जनताको हक र अधिकारमा केन्द्रित नरहेर हामी यदि मुलुकलाई अग्रगमनको बाटोमा लैजाँदैनौँ भनेदेखि हामीलाई नेपाली जनतालाई अब छुट दिँदैनन्। हामीले काम धेरै सुरु गरेका छौँ, त्यसको चाहिँ कामका पनि कतिपय पूर्णता दिनुपर्ने बाँकी छ, नयाँ कामहरू सुरु गर्नुपर्ने छ। खास गरेर हाम्रो आय आर्जन पनि हामी सबभन्दा बढी केन्द्रित हुनुपर्ने आवश्यकता छ। फेरि हामीसँग चाहिँ सम्भावना नभएको होइन, यो मुलुकलाई समृद्ध बनाउनको निम्ति। हुन त संसारमा सबै मुलुकमा आफ्नो मात्रै चाहिँ अब साधारण स्रोतले मुलुक समृद्ध त हुँदैन, तर हामीसँग त्यो स्रोत छ जसले चाहिँ मुलुकलाई समृद्ध बनाउन सक्छौँ। यसको प्रयोगहरू, त्यसकारण यसमा चाहिँ हामी जान जरुरी छ। त्यसको निम्ति अब यो सरकारले सोच्नु पर्यो, त्यसको आधारमा हामीले चाहिँ अब सहयोग गर्ने कुरा पनि रहेको छ। अब मेरो विचारमा त व्यक्तिगत कुरा गर्नुहुन्छ भने अब समर्थन त जनाउनुपर्छ यो पार्टी, यो सरकारलाई। मेरो व्यक्तिगत कुरा हो, यो समर्थन जनाउनुपर्छ। सरकारमा जाने नजाने भन्ने विषयमा अर्को पार्ट हो, तर चाहिँ सरकारलाई समर्थन जनाएर हामीले उनीहरूको चाहिँ कामलाई हेर्दै अनि कामलाई व्यवस्थित गर्नको निम्ति राय परामर्श सल्लाह पनि दिनुपर्छ। त्यसकारण चाहिँ अब हामीलाई त्यो छुट छैन। नेपाली जनताले अब कहिलेसम्म पर्खने भनेको राजनीतिक स्थिरताको कुरो छ। दोस्रो कुरो चाहिँ मुलुकको समृद्धिको बाटोलाई ठिक ढङ्गले अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने, यो चाहिँ हाम्रो अहिलेको आवश्यकता हो। त्यसलाई पुरा गर्नुपर्छ। त्यसकारण चाहिँ अब सरकारमा जाने नजाने तपाईँको प्रश्न आउला। जाने नजाने भन्ने विषयमा त हामी अब छलफल गर्दैछौँ, अझै पनि टुङ्गो पुगेको छैनौँ, तर छलफल चलाएको छ दुवै पक्षबाट। फेरि सरकारमा रहेका व्यक्तिहरूबाट अथवा चाहिँ अहिले बनेको चाहिँ जुन कोलिसन छ त्यताबाट पनि केही छलफल थोरै साङ्केतिक रूपमा मात्रै सुरु भएको छ। अब प्रचण्डले माधव नेपाललाई भेटिसक्नु भएको छ। यसै अरू नेताहरूसँग पनि अब केही व्यक्तिगत रूपमा केही चाहिँ सामूहिक रूपमा पनि भेटघाट भएको छ। त्यसकारण चाहिँ यी सबै छलफलहरू अहिले चलेका छन्। अब सरकारमा जाने नजाने विषयमा त हाम्रो केही दिनपछि मात्रै निर्णय हुन्छ। हाम्रो सबै केन्द्रीय कमिटीका स्थायी कमिटी अनि पोलिट ब्युरो सबै सदस्यहरूको चाहिँ रायपछि मात्रै निचोडमा पुग्ने खालको चाहिँ बन्छ। तर चाहिँ अब हामी अहिले राम्रोको निम्ति के गरी अगाडि बढ्नुपर्छ भनेर छलफलमा छौँ। र यो छलफलकै कुरा गर्दाखेरि हल्लाको कुरा, राजनीति वृत्तमा चलेको हल्लाको कुरा गर्दाखेरि माधव नेपाललाई चाहिँ राष्ट्रपति बन्ने भन्ने कुराहरू पनि छ नि, यो खासमा चाहिँ के हो? अब यस्तो हेर्नुहोस्, यो के छ भने पात्रको हिसाबले माधव कुमार नेपाल सबभन्दा उपयुक्त पात्र हो भन्ने खालको आम पब्लिकमा परेको छ। अहिले देखिएका पात्रमध्येमा अब सबै धेरै हुनुहुन्छ योग्य पात्रहरू। त्यसमध्येमा चाहिँ हरेक कुराको सेटलमेन्ट एउटा हुन्छ, त्यसमा राजनीतिक सेटलमेन्ट पनि हुन्छ, त्यसलाई चाहिँ व्यक्तिको सेटलमेन्ट पनि हुन्छ र सँगसँगै मुलुकको हितको निम्ति त्यो पात्रबाट गरिने भोलिका आशा पनि हुन्छन्। सँगसँगै त्यसमा चाहिँ माधव कुमार नेपालको नामलाई अगाडि ल्याइएको छ। त्यो एउटा पार्टी एउटा व्यक्ति मात्रै भन्दा पनि समग्र रूपमा चाहिँ सिङ्गो मुलुकका अब केही पूर्वाग्रह राख्ने साथीहरूको त अर्को कुरा हो, नभएदेखि अधिकांशको चाहिँ त्यो चाहिँ नाम चाहिँ आएको छ। त्यसकारण चाहिँ छलफल चाहिँ भएको, तर यो कुनै निचोडमा पुगेर कुनै आधिकारिक रूपमा चाहिँ छलफल चाहिँ भएको छैन। फेरि राजनीतिमा अङ्कगणितको खेल बडो हिसाब किताब हुने गर्दछ। अङ्कगणितकै कुरा गर्ने हो भने पनि 1,05,00,000 मत सदर भएको निर्वाचनमा नेकपा यसको कुरा गर्ने हो भने 2,98,000 मत मात्र ल्याएको छ। यस अर्थमा राष्ट्रिय पार्टी बन्न असमर्थ बन्यो। पोलिटिकल ग्राउन्डको कुरा गर्ने हो भने लगभग जिरोका कुराहरू यहाँ आइरहेका छन् र पदको कुरा गर्ने हो भने उच्च लेभलका पदका कुराहरू छन्। भनेपछि यो सबै कुराहरू फेरि पनि सत्तामै घुमिरहेको भनेर भन्न सकिने अवस्था हो। त्यसरी जानु हुँदैन। तपाईँ हेर्नुभयो भने प्रत्यक्ष निर्वाचनबाट संसदमा हेर्नुभन्दाखेरि चाहिँ चौथो पार्टीको रूपमा चाहिँ नेकपा एकीकृत समाजवादी छ, चौथो पार्टीको रूपमा छ। जनमतको हिसाबले हेर्नुभयो भने हामी स्थानीय निर्वाचनमा 7 महिनामा सम्पन्न गरेका थियौँ पार्टी गठन भएको, र 13औं महिनामा चाहिँ हामीले सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गरेका छौँ। सम्पन्न गरेको कुरा चाहिँ 3,98,000 भोट आएको छ। 2,98,000 भोट आएको छ, झन् 3 लाख भोट आएको छ।
त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो के भन्दाखेरि चाहिँ यो सम्मानजनकै भोट हो। 2-4 हजार भोटले चाहिँ हामी राष्ट्रिय पार्टी बन्न सकेन। एउटा थ्रेसहोल्ड राखेका छौँ। योभन्दा पहिला चाहिँ को संविधानमा थ्रेसहोल्ड थिएन, सबै चाहिँ एक खालले जान सक्थ्यो भने अहिले चाहिँ त्यसलाई थ्रेसहोल्ड राखेर हामी चाहिँ एउटा लिमिटेसन कायम गरेका छौँ। त्यो गर्नु पनि पर्छ। हामी आफैले गरेको। म पनि संविधान सभामा मस्यौदा समितिकै सदस्य थिएँ। म त धेरै पटक पाल्पाबाट निर्वाचित मान्छे हो। त्यस कारण चाहिँ अहिले मात्रै मेरो चाहिँ अब त्यो गठबन्धनबाट म उठेको थिएँ। अहिले चाहिँ जित्न सकिनँ, म पराजयमा, छुट्टै कुरा। तर यी सबै कुरा म नजिकबाट हेरिराखेको छु। त्यस कारण चाहिँ त्यो अर्थले त्यसरी चाहिँ त्यही एउटा मात्रै विश्लेषणले पुग्दैन। यदि हामी चाहिँ हेऱ्यौँ भनेदेखि राजनीतिमा के हुन्छ भने उसको सम्पूर्ण गतिविधिका कुराहरू उसले लिएको, लक्ष्यको कुराहरू उसले लिएको, सिद्धान्तको कुराहरू, उसको मार्गदर्शक सिद्धान्तको कुराहरू, यी सबैभित्र चाहिँ अन्तर्निहितबाट त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ नेकपा एकीकृत समाजवादी आज जुन चुनावमा फेस गर्दाखेरि थोरै मतले राष्ट्रिय पार्टी नबन्नेको कारणले यो चाहिँ एकदम त्यो कुनै ठाउँमा पनि उपस्थितिको आवश्यकता छैन भन्ने कुरा पनि होइन। सदनमा कुरा गर्नुभयो भने 10वटा सिट भनेको सामान्य होइन। त्यो पनि प्रत्यक्षबाट निर्वाचित भएर आएको कुरा। त्यस कारण चाहिँ अब यो आफ्नो ठाउँमा छ। तर अब के हो भनेदेखि चाहिँ व्यक्ति व्यवस्थापनको कुरो ठुलो कुरा होइन, मुलुकको आवश्यकताको ठुलो कुरा हो। कुन व्यक्ति जाँदाखेरि यो भन्छ भनेको। त्यस कारण चाहिँ अब यसलाई अब हामी एकदम आकलन गर्दाखेरि चाहिँ न्यून आकलन गर्ने कुरा होइन। नेकपा एकीकृत समाजवादीलाई यो चाहिँ अब राष्ट्रिय रूपमै अब लिगल्ली राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय पार्टी नबने पनि कामको हिसाबले, मतको हिसाबले, सदनमा उपस्थितिको हिसाबले यो राष्ट्रिय पार्टी बराबरको छ। हामी यो विषयमा फेरि आउँछौँ र यो विषयमा फेरि पनि चर्चा गर्छौँ। तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको बिहानीको बसाइमा हामी गेस्ट अफ द सोमा छौँ र यहाँ कुरा गरिरहेका छौँ पछिल्लो समय अहिले यति बेला 7 दलीय जुन गठबन्धनका कुरामा एकीकृत समाजवादीको भूमिका के रहन्छ, छिर्ने या नछिर्ने या बाहिर बस्ने, यी लगायतका कुरामा चाहिँ बैठक पनि चलिरहेको छ। यसले कुनै ठोस डिसिजन दिइसकेको छैन। अवस्था के हो यो लगायतको विषयमा कुराकानी हामीले गरिरहेका छौँ हाम्रो अतिथिसँग। र गेस्टको कुरा गर्दाखेरि एकीकृत समाजवादीका वरिष्ठ नेता हामीसँग हुनुहुन्छ सोमप्रसाद पाण्डे। आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई। व्यक्तिगत रूपमा त समर्थन गर्नुपर्छ भन्ने खालका कतिपय आशयहरू तपाईँले व्यक्त गरिराख्दाखेरि अब यो एकताको पक्षमा एक्ज्याक्टली भन्नुपर्दाखेरि को छन् को छैनन्? होइन, त्यस्तो त व्यक्तिगत रूपमा चाहिँ यसरी फलानु टिक्न सक्ने अवस्था त छैन। हजुर। तर केही हाम्रो अलिक वरिष्ठ नेताहरूको कुरा सुन्दाखेरि एकता नगर्ने जस्तो कुरा पनि गर्नुहुन्छ कतिपयले। अनि पुराना कुरा सम्झिनु भएको छ। तर पुराना कुरा सम्झिने भनेको चाहिँ एउटा परिस्थितिमा हो। र अहिले के भएको छ भने नेपालको राजनीतिमा एउटा च्याप्टर क्लोज भएको छ, एउटा सिनको पटाक्षेप भएको छ। हामीले जुन 74 मक्सिर 21 गते निर्वाचन सम्पन्न गरेर 5 वर्षको सरकार बनायो, त्यसपछि धेरै उथलपुथल भए, एक खालको नयाँ खालको परिस्थिति जन्मिएको पनि हो। तर त्यही कुरा लिएर अब फेरि हामीले चाहिँ त्यसै पछाडि गएर चाहिँ त्यसलाई मात्रै चाहिँ अब एउटा चाहिँ छलफलको विषय अथवा चाहिँ एउटा आलोचना र चाहिँ अब त्यसको चाहिँ उसको विषय बनायो भनेदेखि त्यो चाहिँ ठिक रहँदैन। अब हामीले हेर्ने के हो, मैले सुरुमै भने यो हामीले हेर्ने के हो भने मुलुकको राजनीतिक स्थिरता सँगसँगै मुलुकको समृद्धिको बाटो र सँगसँगै थप त्यसमा के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउने। हामी कम्युनिस्ट हौँ, हामीले नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ। जोगाउनको निम्ति केही गुमाउनु पनि पर्ला कसैले व्यक्तिगत रूपमा, तर त्यो व्यक्तिगत रूपमा गुमाउन पनि तयार हुनुपर्छ। तर कम्युनिस्ट आन्दोलन बचोस्। यहाँ व्यक्ति के हुने होइन कि आन्दोलन के हुने भन्ने कुरो प्रमुख हो। त्यस कारण चाहिँ त्यो सिराबाट सोध्नुपर्छ। नेताहरूलाई मेरो अनुरोध छ, म सबै नेतालाई यही अनुरोध गर्छु, तपाईँले मेरो भोलि भविष्य यो ठाउँमा बस्दाखेरि के हुन्छ, फलानु चाहिँ टिम आयो भनेदेखि त्यसले कति असर गर्छ भन्ने भन्दा पनि यो टिम आउँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई कति बल पुग्छ, कति टेवा पुग्छ र नेपालको कम्युनिस्ट आन्दोलन कसरी सुदृढ हुन्छ भन्ने कुरा जान जरुरी छ। आज तपाईँ हेर्नुभयो भने धन्नै 47-48% कम्युनिस्टहरूको मत अहिले चाहिँ नेपालमा देखिन्छ। 48% मत हुने भनेको चाहिँ सानो कुरा होइन। त्यस कारण त्यसलाई म्यानेज गर्ने कुरा, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले आन्दोलन अगाडि बढाउने कुरा मत रहेछ नि, मतको आधारमा हामीले चाहिँ राजनीति गर्नु पर्दैन। त्यस कारण चाहिँ हामी के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति हामीले एक खालका चाहिँ सोच बनाउनुपर्छ। व्यक्तिगत रूपमा कसलाई के लागेको छ, कसले कुन बेला चाहिँ कसलाई कुन खालको चाहिँ अन्याय गर्यो न्याय गर्यो होइन,
हामीले चाहिँ मुलुकको आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई बचाउनु निम्ति धेरै ढङ्गले सोच्नुपर्छ। त्यसकारण चाहिँ म व्यक्तितिर जान चाहन्न। पक्कै पनि जस्तो यहाँले भन्नुभएको गर्न खोज्नु भएको मैले बुझिरहेको छु, तर म चाहिँ व्यक्तिगत रूपमा जान्न। व्यक्तिमा नजाने कुरामा नेताहरूले चाहिँ मुख्य अहिले सोच्नु पर्ने भनेको नेपालको कम्युनिस्ट आन्दोलन बचाउने कुरा हो। हामी यसै त रक्षात्मक अवस्थामा छौँ। त्यसकारण चाहिँ हामीले अब नेपालमा नेपाली जनताले जुन खालको समर्थन हामीलाई गरेका छन् त्यसको पनि आदर गर्नुपर्छ, त्यसको पनि कदर गर्नुपर्छ। अनि त्यसपछि हामीले आफ्नो चाहिँ सबै कामलाई व्यवस्थित गरेर पक्कै पनि यहाँले भन्नुभएको जस्तो एकता पार्टी एकताको कुरा गर्दाखेरि यहाँ एमाले र एकीकृत समाजवादीकै कुरामा जाउँ हामी, कतिपय अवस्थामा जुन जुन कुराहरू बाहिर आइरहेका छन् यहाँ फेरि पनि कुराहरू उठिरहेका छन् राष्ट्रपति को बन्ने या पार्टीमा सरकारमा समावेश हुने नहुने। यहाँ पार्टी एकताको कुरामा चाहिँ त्यति ठुलो बहसको विषय नबन्ने, तर त्यही एमालेको ब्याकअपमा बनेको सरकारको नेतृत्वमा जान चाहिँ हतारो किन? होइन, हतारो होइन, मैले हतारो भन्ने नि त है। अब परिस्थितिले के ल्याउँछ त्यसै अनुसार अगाडि बढ्ने कुरा हो। आज देखियो त, हिजो चाहिँ हामीले धन्य चाहिँ 19-20 महिना जति गठबन्धन अगाडि बढायौँ। 78 सालको जेठ 2 गते साँच्चै भन्नुहुन्छ नि त्यो गठबन्धनको बीजारोपण त्यही दिन भएको थियो र त्यसले चाहिँ एउटा रूप लिएको थियो। 78 सालको जेठ 2 गते। आज हामी मक्सिरको के अरे 79 सालको पुस 18 गते छौँ भनेपछि यो बिचमा चाहिँ जुन गठबन्धन भयो, तर एकाएक फेरियो त, यो पनि फेरि समीकरण चेन्ज भयो त। त्यसकारण चाहिँ समय ल्याउने कुरा यी सबै चाहिँ। अब एकताको कुरा अनि तालमेलको कुरा, यस सबै कुराहरू चाहिँ अनि समर्थनको यी सबै के हो भने समय ल्याउने कुरा हो। त्यसकारण चाहिँ अहिले अब चाहिँ एकता नगर्ने कुरा पनि छैन, गर्ने कुरा पनि भइसकेका छैन। अनि गठबन्धनको कुरा पनि आफ्नो ठाउँमा छ, तालमेलको कुरा पनि होला। त यी सबै कुरा के भन्दाखेरि चाहिँ समयले कसरी अगाडि बढाउँछ त्यसै अनुसार चल्छ। त एउटै कुरा के हुनु भएन भने दुईवटा कुरामा ख्याल गर्नु, एउटा मुलुकको हितमा ख्याल गर्नु पर्यो, दोस्रो नेपालको राजनीतिकमा स्थिरता र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा हामी कम्युनिस्टहरू सोच्नु पर्यो। के कुराको गाँठो फुक्यो भने चाहिँ यो सबै कुरा मिलेर जान्छ? होइन, यसमा त परिस्थितिले कसरी अगाडि बढाउँछ त्यसै अनुसार अगाडि बढ्ने कुरा हुन्छ। पहिलो कुरो त नेताहरूको बिचमा आपसी समझदारी कायम हुनु पर्यो। पहिलो कुरो नेताहरूले चाहिँ त्यही सोच्नु पर्यो कि अब अहिले हामी अब यो अवस्थामा छौँ, हामीले विगतलाई सम्झेर मात्रै होइन, विगतलाई बिर्सेर पनि कहिले कहिले चाहिँ त्यस्ता निर्णयहरू निर्मम पनि हुन सक्छन्। निर्णय गर्ने ठाउँमा पुगौँ भनेर चाहिँ नेताहरूले सोच्नु पर्यो। निर्मम निर्णय पनि गर्न पर्ने हुनसक्छ, कसैलाई चित्तै नबुझी पनि, तर मुलुक र नेपालको कम्युनिस्ट आन्दोलनलाई हित हुन्छ भने त्यो चाहिँ गर्नुपर्छ, व्यक्ति कुरा होइन। त्यसका यसमा चाहिँ जानुपर्छ। त्यसका यही हुन्छ भन्ने कुरो त अहिले भन्न सकिन्छ भनेको फर्मल इन्फर्मल तर पनि के हो भने दुईटा कुरामा, एउटा मुलुकको हितमा, दोस्रो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको हितमा चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यति मात्रै कुरा। अलिकति फर्केर जाँदाखेरि मक्सिर 4लाई हेर्ने हो भने पाल्पा 2बाट यहाँको उम्मेदवारी गठबन्धनबाट अगाडि बढ्दै गर्दाखेरि यो पटकको निर्वाचनको समग्र रूपमा टेक अवे के भयो दूरदर्शी राजनीति? होइन, अब यसमा चाहिँ म धेरै भन्न सक्दिनँ, भन्न पनि चाहन्न। अब म धेरै पटक पाल्पाबाट, म 28 वर्षदेखि लगातार त्यो ठाउँको चाहिँ सांसद थिएँ। यो 6औँ पटक एउटै क्षेत्रबाट म निर्वाचन लडेको, 5औँ पटकसम्म मलाई पाल्पाल जनताले निर्वाचित गरेर पठाएका थिए। अहिले चाहिँ अब म चुनाव लड्न गएको गठबन्धनबाट है। अब जिते पनि गठबन्धन, हारे पनि गठबन्धन, अब यो निश्चितै थियो। चुनावी तालमेल मिलेन। तर चाहिँ अहिले के भइदियो भने फेरि भोट नभएर हारेको छैन। प्रदेशमा उठ्नुभएका गठबन्धनका दुईटै सांसदको चाहिँ उम्मेदवारले जित्नुभयो, नेपाली कङ्ग्रेसको जित्नुभयो, तर नेपाली कङ्ग्रेसको भोट मलाई आएन। नआइसकेपछि मलाई हारेँ। गएको गठबन्धनकै जोडमा, गएको गठबन्धनकै बलमा अब गठबन्धनले चाहिँ प्रदेश जिताइदियो, सङ्घ हराइदियो, अनि त्यसपछि सहन त पर्यो त। यसले वाम गठबन्धनको अपरिहार्यतालाई स्वीकार्छ? होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यो के हो भने हिजो त देख्यौँ त 2074 सालको मक्सिर 21 गते सम्पन्न भएको निर्वाचनमा हाम्रो वाम गठबन्धनै थियो। 74 सालको आश्विन 7 गते हामीले वाम गठबन्धन गरेका थियौँ, नेकपा माओवादी काङ्ग्रेससँग मिलेका थियौँ। त्यसले एउटा परिणाम ल्याएको थियो भने अहिले चाहिँ एक खालको बन्यो। तर चाहिँ देशभरिकै हेर्दाखेरि के छ भनेदेखि चाहिँ हामी गठबन्धनले मत नभएर हारेको छैन, तर आन्तरिक कारणले हारिएको छ। धेरै ठाउँमा त्यस्तो छ। राजनीतिमा सबै सम्भव हुन्छ, जायज हुन्छ, कतिपय अवस्थामा असम्भव केही छैन भनेर यहाँले जुन भनिराख्दाखेरि फेरि मलाई फ्ल्यासब्याकमा नै जान मन लाग्यो। जुन बेला चाहिँ तपाईँ बिछिटिएर अर्थात् चाहिँ राजनीतिबाट बाहिर गएर एउटा आन्दोलनमा होमिएका, त विप्लवका पार्टी होस्, एसके रावतको पार्टी होस् होइन, तत्कालीन समयमा चाहिँ यिनीहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर एउटा वार्ता समितिको तपाईँ संयोजक बन्नुभएको थियो र ती पार्टीहरूलाई मेन स्ट्रिममा ल्याउनका लागि पहल गर्नुभएको थियो र ल्याउने कुरामा पनि आउनुभयो। आज हेर्ने हो भने राष्ट्रिय पार्टी
जनमत पार्टी सीके राउत अध्यक्ष भएको पार्टीले चाहिँ अहिलेको गभर्नमेन्टलाई स्वीकारिरहेको अवस्था छ। के देख्नुहुन्छ यो समग्र? होइन, यसमा चाहिँ त्यो त मेरो त्यति बेला चाहिँ नेपाल सरकारले एउटा चाहिँ सोच बनायो र चाहिँ पार्टीहरूलाई जुन मूलधारमा छैनन्, विद्रोहीको रूपमा छन्, तिनलाई चाहिँ वार्ता गर्नुपर्छ भनेर मलाई 2075 साल भदौ 8 गते मन्त्रीमण्डलले मलाई चाहिँ मन्त्री सरहको चाहिँ मान्यताका साथ मलाई स्थान दिँदै वार्ता टोलीको संयोजक बनायो र मैले वार्ता गरेँ। मैले विप्लवसँग पनि धेरै राउन्ड करिब 14 पटक मेरो चाहिँ विप्लवले चाहिँ तोकिएका व्यक्ति अथवा चाहिँ त्यो पार्टीभित्रका चाहिँ विशेष व्यक्तिहरूसँग मेरो वार्ता भएको थियो र उहाँहरू लगभग नगिच आएर चाहिँ अन्तिममा यो परिणाम आइपुग्यो। उहाँहरू मूल स्ट्रिममा आउनुभयो, संविधानको दायराभित्र आउनुभयो। सीके राउतसँग पनि के थियो भने उहाँको दाजु जयकान्त राउतसँग मेरो कुराकानी सुरु भयो र मैले उहाँलाई चाहिँ 2-3टा कुरा भने, तपाईँको भाइले जुन खालको एजेन्डा बोक्नु भएको छ, मुलुक विखण्डनको एजेन्डा बोकेर ल्याइएको चाहिँ जुन आन्दोलन अथवा चाहिँ त्यो खालको सङ्घर्ष हो, त्यसले चाहिँ पार लाग्दैन। त्यस कारण चाहिँ तपाईँ मूल स्थितिमा आउनुको निम्ति भाइसँग कुरा गर्नुहोस् र आज परिमार्जित भएर परिणाम चाहिँ आयो। यसमा म खुसी पनि छु। त्यो मात्रै होइन, 26वटा दल जुन चाहिँ मधेसमा तराई मधेस भाइरस किलर्स, मधेस जनमुक्ति पार्टी, मधेस तराई विभिन्न खालका 26वटा पार्टीसँग मैले वार्ता गरेँ। उनीहरूलाई मूल स्टेममा ल्याएर हस्ताक्षर गरेर चाहिँ उनीहरू चाहिँ संविधानको दायराभित्र आएका हुन्। त्यसमा चाहिँ अब त्यो त मलाई जिम्मेवारी दिएको थियो, म त्यही अनुसार काम गरेको। म अब चाहिँ आफूलाई चाहिँ के सन्छु, त्यो बेलामा जुन मैले जिम्मा पाएको थिएँ त्यसबाट म धेरैलाई चाहिँ मेन स्ट्रिममा ल्याएँ, म सफलै भएँ भन्ने पनि लाग्छ मलाई। त्यस कारण अब अहिले अस्ति मेरो सीके राउतसँग माधव नेपालको भेटाउँदाखेरि उहाँले के भन्नुभयो, माधव नेपाललाई भन्दा मलाई पहिला नमस्ते गरेर चाहिँ ल सोमजी अब तपाईँलाई बढी पहिलो नमस्कार है, किनभने चाहिँ यो कोठामा पस्ने मलाई चुनावमा ल्याउनको निम्ति तपाईँले जे वार्ता गरेर चाहिँ मलाई चाहिँ मेन स्टेजमा ल्याउनु भयो, त्यही कारणले मैले आज चाहिँ माधव नेपालसँग कुरा गर्ने मौका पाएको। त्यस कारण तपाईँलाई पहिलो नमस्कार भन्नुभएको थियो कि सीके राउतले मलाई है। अनि विप्लवजीले पनि आफ्नो अन्तर्वार्तामा पनि पटक सोमप्रसादसँगको चाहिँ यो वार्ताले अनि हामी यहाँ आइपुगेका हौँ भनेर भन्नुभएको छ। त्यस कारण चाहिँ म खुसी पनि एउटा मेन स्ट्रिममा ल्याउने काम चाहिँ भएको छ। तर त्यसले के गर्छ अब के हो भनेदेखि उहाँहरू अब हुन त अहिले विप्लवजीको अलिक फरक ढङ्गले गएको छ। जस्तो मैले यहाँनिर अलिकति जोड्न खोजेँ, अब जसरी उहाँहरू हिजो विखण्डनका नारा लाउनेहरू आज परिमार्जित भएर जसरी अगाडि आउनु भएको छ र एउटा राष्ट्र बनाउने अभियानमा उहाँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका र त्यही अनुसार अगाडि बढेको अवस्था पनि छ। त्यसै गरेर अब नयाँ पार्टीको कुरा गर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन 7 महिनामै चाहिँ एउटा गभर्मेन्टमा आइसकेको अवस्था छ। चुनावमा फर्केर हेर्ने हो भने नो नट अगेन भनेर क्याम्पेन गरेका जनताहरूले त्यही पुराना अनुहार नरुचाइरहेको प्रसङ्गहरू पनि आइरहेका छन् र त्यही फलस्वरूप स्वतन्त्रहरू त्यसमा पनि नयाँ अनुहारहरूलाई हामीले यो पटक सदनमा देख्न सक्छौँ। यस अर्थमा अब भनेको चाहिँ जिम्मा दिने प्रवृत्ति या जिम्मा दिनुपर्ने नयाँलाई या त्यसरी नै अब अगाडि या पार्टी पनि अब रूपान्तरित भएर अगाडि बढ्नुपर्ने होइन र? एकदम एक्ज्याक्ट यही कुरा चाहिँ मैले अहिले थोरै सङ्केत पनि गरेको थिएँ। अब हामीले पुरानो ढर्रा पुरानो शैलीबाट मुलुक हाँक्ने अथवा चाहिँ हामीले राजनीतिलाई अगाडि बढायौँ भने अहिलेको जेनेरेसनले त्यसलाई स्वीकारेको छैन। त्यस कारण चाहिँ नयाँ ढङ्गले मैले भने नि त पहिलो मुलुकको समृद्धिको बाटो सुरु गरौँ अनि आफसे यी सबै कुराहरू चाहिँ समेटिन आउँछन्। एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ जुन कुरा राख्नु भएको छ, अब हामी अब मुलुकलाई नयाँ ढङ्गले हाँक्ने गरी मुलुकलाई नयाँ सोचका साथ अगाडि बढाउनु जानै पर्छ। राजनीतिक पार्टीहरू सुधारिएन भनेदेखि हामीलाई जसरी अहिले चाहिँ जुन खालको आलोचना जुन खालको हामीप्रति वितृष्णा छ नि, व्यवस्थाप्रति नै वितृष्णा हुने हो कि भन्ने चिन्ता छ। त्यस कारण चाहिँ हेर्नु संसारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सबभन्दा उत्कृष्ट व्यवस्था हो। त्यस कारण चाहिँ यो व्यवस्थालाई बचाउँदै हामीले चाहिँ अब मुलुकलाई चाहिँ अगाडि बढाउने कुरोमा हामी राजनीतिक पार्टी सोच्नुपर्छ। थ्याङ्क यू सो मच यो बसाइको लागि, यो चाहिँ यहाँको प्रेजेन्सको लागि। हस्, धन्यवाद। थ्याङ्क यू। द मर्निङ सोको समय यही प्रसङ्गसँगै सकिएको छ दर्शकवृन्द। भोलि फेरि हामी नयाँ सेगमेन्ट सहित अर्थात् चाहिँ द मर्निङ सोमा विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ। त्यतिखेरसम्मको लागि चिसो छ, स्वास्थ्यको ख्याल गर्नुहोला तपाईँहरू र म पनि गर्ने नै छु भन्दै भोलि फेरि हाम्रो भेट हुनेछ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। ह्याभ अ गुड डे। नमस्ते।